नमस्कार नमस्कार हजुरको शुभ नाम म चाहिँ विशेष कान्छाला भनेर चाहिँ तपाईँको बेला कर्णवा पालिकामा चिन्ने गर्छ यो चाहिँ यसको चाहिँ विशेषता भनेको यसको नाम रहन गएको चाहिँ पहिला चाहिँ यो ठाउँलाई बेल डाँडा भनिन्थ्यो सबैले यहाँ चाहिँ बेलै बेलको घारीहरू छ थियो अहिले पनि छ धेरै बेलहरू छ वरिपरि अनि यो केही न गाउँको प्याङखर तपाईँको चाहिँ केटाकेटीहरू बेल खान यहाँ आउने गर्थे अनि पहिला चाहिँ यो बेल डाँडा भएको नाम चाहिँ अनि यसको नाम सुरुवात चाहिँ कसरी हुनु गयो भने मैले तल एउटा सानो एउटा रिसोर्टको परिकल्पना गरेको थिएँ त्यहाँनिर चाहिँ एक जोडी गमलामा एउटै गमलामा एक जोडी बर पिपल तपाईँको उम्रिनु गयो सफल हुनुभयो भनौँ न त्यहाँबाट भाग्यले उमारेछ त्यो बर पिपल एउटै गमलामा बर पिपल उम्रेपछि त्यो मलाई फ्याँक्न माया लाग्यो अनि यो तपाईँको यो तल्लो टहरा यो गोल घरदेखि मुनिपट्टि एक जोडी बर पिपल छ अनि त्यो चाहिँ एकै ठाउँमा उम्रेकोले यहाँ पनि एकै ठाउँ रोपिदिएकोले अनि साथीहरूले पनि मलाई भन्यो किन एक चाहिँ एकै ठाउँ रोपेको भनेर भन्दाखेरि चाहिँ होइन यो चाहिँ लभ जोडी हो एउटै गमला उम्रेकोले यहाँ पनि एकै ठाउँ रोपेको मैले यसलाई छुट्याउनु हुँदैन पाप लाग्छ भनेर भन्दाखेरि चाहिँ लभ जोडी लभ डाँडा हुन पुग्यो त्यत्तिकै अनि अब पछि गएर एउटा सानो होर्डिङ बोर्ड अनि साथीहरूले भन्नुभयो लभ डाँडा ठाडो हो दाजु लभिङ डाँडा बनाऊ न भनेर लभिङ डाँडाको चाहिँ एउटा होर्डिङ बोर्ड टाँसिएर त्यहाँ यसरी नाम रहन गयो अनि त्यसलाई चाहिँ पछि पर्यटक क्षेत्र भनेर राखेपछि अनि पछि यहाँ वन यो चाहिँ खास गौरी खर्क वन समुदायको जग्गा हो यो कुनै अब होइन वन समितिको एरिया अनि त्यहाँ चाहिँ जितमान राई हुनुहुन्छ यहाँ चाहिँ हाम्रो एउटा सचिव दाई हुनुहुन्छ मित्री साइनेको दाजुभाइ हुन् होइन उहाँलाई अनि दाजु यस्तो यस्तो ठाउँ छ केही न काम लाग्न त्यो बोट बिरुवा पनि खासै छैन बेलघारी डाँडा हो केही गरौँ दाजु माटो यसो बाटो बनाऊँ भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो अनि गरौँ न त भनेर चाहिँ उहाँले फुल्ली सहयोग गर्नुभयो त्यतिखेर मुद्दा मामलाको आवाज आएन यो चाहिँ कालिका कन्स्ट्रक्सनलाई तपाईँको यो हाइवे रोडको लागि चाहिँ माटो चाहिएको रहेछ त्यो माटो चाहिँ हामीहरू यसो युवा साथीलाई सबै सल्लाह गरेर चाहिँ दिएपछि यो कालिकाले तपाईँको फ्रीमा यो चाहिँ यतिको गरिदिएको हो अनि प्लस अहिले चाहिँ नगरपालिकाले गत साल 13 लाख रुपियाँ पैसा बेलाकर नगरको ले सहयोग गरेको त्यो गोलघर यो घेरा बेरा अनि तपाईँको चाहिँ यो अनि तपाईँको खाने पानी प्लस यो तपाईँको टोइलेट होइन अनि दुईवटा सोलर सेट यो स्ट्यान्डवाला सेट शुद्ध गरेर समथिङ 15 लाख रुपियाँ पैसा जति चाहिँ भनौँ न 13 लाख त क्यास हो यो दुईवटा सोलर 1-1 लाखको दरले पनि दुईवटा गर्दा 15 लाख चाहिँ नगरपालिकाको आर्थिक सहयोग अहिलेसम्म आएको छ फेरि पनि निरन्तरता अब हाम्रो मेयर साहबले दिने कुरा गरिराख्नु भएको छ यो साल पनि सायद 15-20 सम्म हेर्छु भनेर चाहिँ अस्ति वचन दिनुभएको छ होइन यो सालको पैसाले चाहिँ यसलाई तपाईँको जालीहरू हाल्ने अनि यसमा तपाईँको चाहिँ केही ग्राभिलहरू पाहुनाहरूको लागि अब बाइकहरू अटोहरू अलिक सहज तरिकाले आओस् भन्ने चाहिँ नगरको मेयर साहबले पनि कुरा राखिराख्नु भएको छ अनि यसमा चाहिँ अनि यो यसको चाहिँ यो फुलहरू हराभरा पार्नुपर्ने यस्ता राम्रो बनाउनु पर्ने पाहुनाहरूलाई मिठो वचन बोल्नुपर्ने चाहिँ जिम्मा मैले ल्याएको छु के अब नराम्रो बोल्यो भने पनि साथीहरूले होइन त्यसलाई फटाहार छ भन्लान् नआउलान् होइन अब तपाईँको दुई चारवटा फुल फुलेन भने है त केही न गाउँको चाहिँ बेलघारी डाँडा रहेछ है हात ल डाँडा भन्छन् त्यो त पनि लाउलान् कुरो होइन अनि फुलबारी पनि चडक्क तपाईँको चाहिँ नि दुःख सुख चाहिँ अलिकति गरेर हाम्रो यो चाहिँ तपाईँको यो कटेजहरू पनि राम्रो बनाउने लक्ष्यमा छौँ अहिले चाहिँ तपाईँको ट्याम्प्रोरी पाहुनाहरूलाई चिसो पानी यसो दिनको लागि यो ट्याम्प्रोरी टहराहरू बनाएको हो यो पनि मोडिफाई हुँदैछ नगरबाट सहयोग गर्ने कुरा भइरहेको छ टहरालाई पनि तपाईँको राम्रो हुन्छ अहिले चाहिँ नभनौँ अब यो एकै सालको अन्तरालमा यो अब यतिको हाइलाइटमा गइरहेको छ अहिले तपाईँको दिनमा लगभग मिनिमम 300-500 चाहिँ मान्छे आइरहेछन् अब बच्चा बच्चीदेखि बुढाबुढीसम्म अनि त्यसमा तपाईँको हाम्रो अब महिनाको लगभग 1.5 लाख रुपियाँदेखि 3 लाखसम्म झन्नै चाहिँ व्यापार यो डाँडामा हुन्छ महिनामा यति चाहिँ लाभ दिइरहेछ यो डाँडाले होइन उहाँहरू सबै सरहरू पनि थाहा छ र यसमा के गुनासो आइरहेछ भने जनगुनासो चाहिँ त्यो लभिङ डाँडामा महँगो बेच्छ भनेर चाहिँ अलिकति आरोप पनि आइरहेछ अनि के छ भने हामी चाहिँ अलिकति 10-20 रुपियाँ बेसी लिने गरेका छौँ किनभने अब पर्यटक क्षेत्र अलिक महँगोले अन्त साथीहरू कहीँ कहीँ होटलमा कुराहरू हेर त्यो डाँडा महँगो छ भनेर भन्दाखेरि चाहिँ यो डाँडाको नाम पनि जाने भयो एउटा मेसेज पनि भयो फेरि अर्को कुरो अलिकति तपाईँको चाहिँ बोकेर ल्याएको टेम्पो भाडा अब 5-10 रुपियाँ ज्यादा पनि हुन्छ अब त्यो पनि भएर चाहिँ हामीले चाहिँ अब कस्टमरले त गुनासो लिएका छैनन् यहाँको 2-4 वटा साथीहरू भाइ अब अलिकति कोही कोहीको नाकहरू दुखेको रहेछ अस्ति चाहिँ नगरपालिकामा अलिकति जनआवाज उठाएछन्
अनि ठिकै छ उहाँ हाकिमलाई मैले भनिदिएँ अब पर्यटक क्षेत्र भनेको महँगो त हुन्छ त कहाँ अनि सस्तोमा दिएर हुन्छ अनि भनेर अलिक डिस्काइ पनि दिएँ है यस्तो त छ यसको विशेष चाहिँ सर अब यत्रो कुरा लिइहाल्नुभयो यसमा विशेष यो डाँडाको भनेको चाहिँ पाहुनाहरूले चाहिँ के सम्झेर आउने भन्दाखेरि चाहिँ केटाकेटी मात्रै लभ जोडी नभएर यहाँ बर्बिबलको विशेष लभ जोडी हो यसको नाम रहन गएको विशेष यो मासतिर अलिकति हाम्रो चाहिँ धार्मिक पर्यटक क्षेत्र पनि छ यहाँ चाहिँ लुकिएको छ ओजेलमा छ तपाईँको चाहिँ नागराजा नाग पोखरी त्यहाँ चाहिँ अस्ति एउटा भोले बाबा गुरु आएर तपस्या बसेर चाहिँ उहाँले पत्तो पनि लगाएर जानुभएको छ यहाँ चाहिँ अहिले पूजा आजा पनि चलिरहेछ र वास्तवमा आउँदा दिनहरूमा अझ यो ठाउँको उन्नति प्रगति हुँदै जाओस् है अझ पर्यटन प्रवर्धन हुँदैमा चाहिँ विकास हुँदै जाओस् जसले गर्दाखेरि स्वदेश तथा विदेशका मानिसहरू यस स्थलमा चाहिँ यात्राको लागि वृद्धि हुँदै जाओस् हामी यही शुभकामना दिन चाहन्छौँ हस् हजुरलाई पनि दुई शब्द यो डाँडामा हजुर उहाँ टाढादेखि आफ्नो खाएर आफ्नो खर्च गरेर मरिमेटी गरेर यो ठाउँलाई आउनु भयो यहाँको हाम्रो मेसेज अन्त पनि त अब हजुरले बाँडिदिनु कोसिस गरिराख्नु भएको छ होइन यहाँहरूलाई अब दिनु त धेरै नै मन लाग्थ्यो तर अहिलेको अवस्थाले गर्दाखेरि धन्यवाद चाहिँ यहाँ हजुरलाई चाहिँ नि धेरैसम्म धेरै दिन चाहन्छौँ हाम्रो बेलाखा नगरवासीको एउटा युनिटबाटै र प्लस यो हाम्रो लभिङ डाँडाको एउटा चाहिँ नि कोसेली तपाईँलाई चाहिँ धन्यवाद मात्रै छ अब अरू के सहयोग गर्नु फेरि चाहिँ केही आगुम केही भएछ भने हजुरहरूलाई हामी सम्झिनेछौँ हजुर धन्यवाद हजुर जानकारीको लागि